आज म यस भिडियोमा तपाईहरुलाई निकोलाको वेबसाइटबाट कसरी युबिटी एक्जाम दिने भनेर म तपाईहरुलाई देखाउने छु। तपाईहरुले यो भिडियो हेर्नु होला र त्यसै अनुसार युबिटी एक्जाम दिन सक्नुहुनेछ। यसको लागि सबैभन्दा पहिला सुरुमा तपाईहरुले एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ। जस्तो मैले एउटा गुगल क्रोमलाई ओपन गरे। गुगल क्रोमलाई ओपन गरिसकेपछि तपाईले माथि गएर www.nicola.edu.np गरेर तपाईले इन्टर गर्नु होला। यसरी इन्टर गरिसकेपछि तपाईले एउटा यस्तो खालको इन्टरफेस पाउनुहुन्छ जसमा यतापट्टि राइट साइडमा साइन अप भनेको छ। यहाँनिर क्लिक गर्दिनु होला। यहाँ क्लिक गरिसकेपछि तपाईले यो डिटेल्सहरु फिल अप गरेर आफ्नो एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। जस्तो तपाईले यहाँ आफ्नो नेम राख्नुस्, आफ्नो फुल नेम राख्नुस्, अनि यहाँ इमेल राख्नुस्, त्यसपछि गएर यहाँ फोन नम्बर हाल्नुस्, अनि यहाँ पासवर्ड राख्नुस् र सेम पासवर्ड राखेर अन्तिममा साइन अप गर्नुपर्ने हुन्छ। जस्तै अहिले म चाहिँ रबिन तामाङ राख्दिन्छु र अन्तिममा गएर साइन अप गरिदिनुस्। यति गरिसकेपछि तपाई आफ्नो ड्याशबोर्डमा पुग्न सक्नुहुन्छ। तपाईले यस्तो खालको एउटा इन्टरफेस पाउनुहुन्छ। अनि यहाँ चाहिँ हामीले एक्जामको क्वेशन सेटहरु राखेका छौं। अब अलि तल झर्नु होला। अब यहाँ चाहिँ विभिन्न क्वेशनहरु तपाईले सेटहरु पाउनुहुन्छ यहाँनेरि। जस्तै म अहिलेलाई एउटा चाहिँ यहाँनेरि स्टार्टमा क्लिक गर्दिन्छु। अब यहाँनेरि गएर ओके गर्दिनु होला। ओके गरिसकेपछि तपाईले यहाँ एउटा यस्तो खालको इन्टरफेस पाउनुहुन्छ। अब यसमा तपाईले टाइमिङलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। यतापट्टि टाइमिङ चाहिँ तपाईको 50 मिनेटको हुनेछ। यो टाइम लाई हेर्नु होला। यहाँ 50 मिनेटको हुनेछ। त्यसपछि तपाईको नेम भयो, अनि कुन सेटको एक्जाम दिँदै हुनुहुन्छ र तपाईले कतिवटाको सल्भ गर्नुभयो, कतिवटा क्वेशनको एक्जाम दिनुभयो, कतिवटा बाँकी छ भन्ने कुराहरु यहाँ तपाईले हेर्न सक्नुहुन्छ। अनि रिडिङ र लिसनिङ हामी यहाँ पाउँछौं। रिडिङ र लिसनिङमा तपाईले सुरुमा जुनको एक्जाम दिनु भए पनि हुन्छ। तपाई सुरुमा लिसनिङको दिएर पछि म रिडिङको दिन्छु भन्न पनि पाइन्छ। हैन म सुरुमै रिडिङलाई सुरु गर्छु र पछि फेरि म चाहिँ लिसनिङलाई गर्छु भन्न पनि सक्नुहुन्छ है। जस्तो म अहिलेलाई सुरुमा मैले रिडिङको 1 नम्बरलाई चुज गरे। अब कसरी दिने त एक्जाम हेरौं। यहाँनिर गइसकेपछि यो साइडमा तपाईले क्वेशन पाउनुहुन्छ भने यतापट्टि चाहिँ तपाईले अप्सनमा एन्सर चुज गर्नुपर्ने हुन्छ है। चारवटा मध्ये कुनै एउटा तपाईले छान्नुपर्ने हुन्छ। जस्तै मैले एउटा कुनै एउटा क्लिक गर्दिन्छु। यसो गरेर मैले अहिलेलाई नेक्स्ट गर्दिन्छु। अब नेक्स्ट गरिसकेपछि तपाईले फेरि अर्को एउटा अप्सन हेर्नुपर्ने हुन्छ र फेरि अर्को तपाईले चाहिँ क्वेशन यसरी चुज गर्दै नेक्स्ट गर्नुपर्ने हुन्छ यसरी। अनि यसरी एक्जाम दिँदा जस्तो म चाहिँ अब कन्टिन्यू गर्दिन, अर्को कुनै क्वेशन गर्छु भन्न पनि पाउनुहुन्छ। यसरी अल क्वेशनमा जान सक्नुहुन्छ। यसरी म फेरि अब चाहिँ लिसनिङतिर जान्छु भन्न पनि सकियो है। जस्तो म चाहिँ अहिलेलाई 21 मा जान्छु। जस्तो यहाँनिर गएर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। यतापट्टि हाम्रो अडियो हुन्छ। तपाईले यो अडियोलाई यसरी प्ले गर्नु होला र अब यो अडियोले जे भनेको छ तपाईले त्यो अनुसारको एन्सर यो अप्सनमा छान्नु पर्ने हुन्छ। यो तरिकाले जस्तो अहिलेलाई म चाहिँ सिलेक्ट गरेर नेक्स्ट गर्दिन्छु यसरी चाहिँ। र यसरी क्रमबद्ध रूपमा तपाईले जस्तो सबै क्वेशनहरुको चाहिँ एन्सर सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो म चाहिँ अहिले अल क्वेशनमा जान्छु अनि म चाहिँ यहाँ गएर एकदम फास्ट मैले तपाईलाई देखाउनको लागि त्यतिकै मैले अहिले चाहिँ यसरी चुज गरे। अब तपाईले यसरी 40 वटैको एक्जाम दिइसकेपछि एकचोटी फेरि अल क्वेशनमा गएर चेक गर्नु होला। यदि कहिलेकाहीँ तपाईको कुनै पनि क्वेशनहरु यहाँनिर छुटेको छ, तपाईले यदि एन्सर दिनु भएको छैन भने सबमिट हुँदैन। त्यसकारण यहाँ चेक गर्नु होला। यसरी कन्फर्म गर्नु होला र कन्फर्म गरिसकेपछि अब हामी सबमिट गर्दिन्छौं। अब हेर्नु होला तपाईले यसरी तपाईले एक्जाम दिइसकेपछि एक्जामको रिजल्ट पनि यहाँ हेर्न पाउनुहुन्छ तत्काल। जस्तो तपाईले 50 मिनेटको समयमा 40 वटा क्वेशन दिनुभयो जसमा करेक्ट एन्सर चाहिँ हाम्रो जम्मा 40 वटामा 9 वटा मात्रै मिलेको छ। पर्सेन्टेजको आधारमा हेर्ने हो भने 22.5% मात्रै मिलेको छ। र यहाँ तल अब तपाईले कुन मिलाउनु भयो कुन मिलेन भन्ने कुरा छुट्याउनको लागि यहाँनिर हेर्नु होला।
तपाईको करेक्टली आन्सर है। अब सही आन्सर चाहिँ अब हरियोमा, त्यसपछि यदि मिस्टेक भयो भने रातोमा र हुनुपर्ने आन्सर चाहिँ निलोमा। यसरी यहाँ तपाईले थाहा पाउन सक्नुहुन्छ। जस्तो हाम्रो 1 को मिल्यो भनेर भन्न सक्छौं, 2 को मिल्यो हैन। यसरी चाहिँ क्रमशः यो तरिकाले तपाईले यहाँ चेक पनि गर्न सक्नुहुन्छ। पुनः फेरि यसलाई अडियो तपाईले यसरी सुन्न पनि सक्नुहुन्छ। एकचोटी एक्जाम दिइसकेपछि हामीले यो अडियोलाई कुन चाहिँ हो रहेछ त अथवा हुनुपर्ने हो भन्ने कुराहरू यसरी गर्न पनि सक्छौं। यो तरिकाले तपाईले निकोलाको वेबसाइटबाट युबिटी एक्जाम दिन सक्नुहुन्छ। यदि तपाई पनि यसैगरी निकोलाको वेबसाइटबाट युबिटी एक्जाम दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला र तपाईले अफिसमै आएर ट्याबबाट एक्जाम पनि दिन सक्नुहुन्छ। हस्त, धन्यवाद।